मेरो तर्फबाट चान्दबारी स्पोर्टिङ क्लबलाई सबभन्दा पहिला बधाई दिन चाहन्छु किनभने यहाँहरूले जुन चाहिँ यो क्लब सुरु गरेको एउटा उद्देश्य के छ भने चाहिँ यो क्लबको माध्यमबाट यो जुन चाहिँ खेल छ खेललाई प्राथमिकता दिएर हम जतिजना नानीहरू छन् त्यो नानीहरूलाई यो खेलमा रुचि जगाउने उनीहरूको मनमा र त्यसो गरेर मतलब यो कन्स्ट्रक्टिभ काममा ल्याउने उहाँहरूको जुन चाहिँ एउटा ठुलो प्रयास छ साथसाथै यही खेलको माध्यमबाट विशेष गरी यहाँ फुटसल जुन चाहिँ गेम हुँदैछ फुटसल चाहिँ अब किनभने अल इन्डिया लेभलमा एउटा के भन्छ रेकगनाइज गेम भएकोले गर्दाखेरि यो फुटसल गेमको माध्यमबाट आफ्नो स्टेट भयो आफ्नो जुन चाहिँ देशलाई पनि एकदमै अलिकति स्पोर्टिङ एरिनामा चाहिँ एउटा स्पोर्टिङ म्यापमा चाहिँ इन्डियालाई अगाडि ल्याउने भन्ने एउटा जुन उहाँको प्रयास छ त्यो प्रयासको मुताबिक उहाँहरूले सुरु गर्नुभएको क्लब सुरु भएको कति पनि भएको छैन तर जुन किसिमको प्रोग्रेस यहाँले गर्नुभयो जुन किसिमको विकास यहाँले गर्नुभयो त्यो एकदमै सराहनीय छ र उहाँहरू जतिजना हुन्छ प्रेसिडेन्टले गर्दा जतिजना एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ र अन्य मेम्बर्सहरू उहाँहरूको जुन चाहिँ अथक प्रयास छ उहाँहरू निस्वार्थ भावमा उहाँले यहाँ केही यहाँ केही पाउनु सक्नु छैन तर उहाँको जुन निस्वार्थ भाव लिएर जुन चाहिँ काम गर्नुभएको छ र त्यो निस्वार्थ भावको फलस्वरूप नै हो आज यहाँनिर यो जुन चाहिँ यो ग्राउन्डको गति राम्रो थिएन यो ग्राउन्ड खेल्न लागेको ग्राउन्ड पनि थिएन र एनचे स्कुल ग्राउन्ड भनेर भन्थ्यो तर बिचारी एनचे स्कुलको ग्राउन्ड भए तापनि यो ग्राउन्ड एउटा खेल खेल्ने लायकको थिएन तर अहिले जुन चाहिँ एनचे स्पोर्टिङ क्लब छ चान्दबारी स्पोर्टिङ क्लब छ अनि उहाँको त्यो अथवा प्रयासले गर्दाखेरि उहाँले अब आएर एप्रोच गरेको मुताबिक हामीले लगभग स्पोर्ट्स एन्ड युथ एफेयर्स डिपार्टमेन्टबाट 35 लाखभन्दा अलिक बेसी धनराशि हामीले आमन्त्रित गरिरहेको यो ग्राउन्डलाई बनाउने काम सुरु गरेर त्यो 35 लाखको भित्र जुन किसिमको काम भएको छ एकदमै राम्रो काम भएको छ आइएम टोटली सेटिस्फाइड विथ द वर्क विच हेज बिन डन हियर एकदम राम्रो काम भएको छ र यो जुन चाहिँ टर्फ लागेको छ यो टर्फ चाहिँ हाम्रो पाल्चो स्टेडियममा टर्फ जुन चाहिँ नयाँ टर्फ अहिले खेलो इन्डियाको अन्तर्गत जुन सेङ्सन भएको टर्फ छ त्यहाँ त्यो नयाँ लगाउने हुँदाखेरि जुन पुरानो टर्फ निकाल्यो कति जग्गामा लगेर लगेछ कति त्यसै परिरहेको बेलामा यहाँ क्लबकै हाम्रो मेम्बरहरूले चाहिँ मलाई एप्रोच गरिरहेको नै यो चाहिँ यहाँको एनचेको नाममा एनचे स्कुलको नाममा दियाजाओस् भनेर क्लबको नाममा दियाजाओस् भनेर भन्दाखेरि त्यो पनि हामीले अब किनभने त्यो त्यसै पढेर बस्यौँ काममा भएको राम्रो भने अन्त यो यहाँ आएर उहाँहरूले आफ्नै दुःख गरेर यसो गरेर उहाँले यो टप भन्ने यहाँनिर अहिले लगाएको छ र यसमा अब यो जुन चाहिँ टर्फ लगाएकोले गर्दाखेरि अहिले हाम्रो चान्दबारी वरिपरि मात्र नभएर यहाँ एनचे दुई माइल मात्र वरिपरि नभएर मात्र यहाँदेखि बाहिर बाहिरको नानीहरू पनि तादुङ काँक्रीको नानीहरू पनि यहाँ आउँछन् आएरदेखि यहाँनिर खेल उहाँहरू खेल्नुहुन्छ आफ्नो जुन चाहिँ ट्यालेन्ट छ ट्यालेन्टलाई सोकेस गर्ने एउटा मौका यहाँहरू पाइरहेको छ यो बडो राम्रो एउटा काम हाम्रो चान्दबारी स्पोर्टिङ क्लबले गरिरहेको छ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई शुभकामना दिन्छु भविष्यमा उहाँले यस्तै काम गरोस् यहाँले अब टुर्नामेन्ट पनि उहाँले एकपल्ट खालि खेलाइसकेको छ योपालि पनि फेरि टुर्नामेन्ट फेरि यो फुटसल टुर्नामेन्ट गर्ने भएको छ र यसमा पनि एकदमै सफलता पाओस् भनेर म उहाँलाई शुभकामना दिन चाहन्छु सर यो तपाईँको नेतृत्वमा यो टर्फहरू लागेको है डेभलप भएको उहाँले भनिसक्नु तपाईँले कहिले सोच्नु भएको थियो कि यो टर्फ लगाउँदाखेरि यतिको डेभलप भएर जान्छ या तल तलबाट पनि खेल्नु आउँछ भने कहिले सोच्नु भएको मैले त सोचेको थिएँ खालि अब एउटा एनचे स्कुलको लागि एउटा त्यहाँदेखि चान्दबाटको मात्रै यो चाहिँ त्यो क्याटर गर्छ होला भनेर सम्झेको थियो तर आज चाल पाउँदाखेरि बाहिरको पनि अब किनभने यो ग्राउन्ड अब अन्य ग्राउन्ड जति फुटसल ग्राउन्डमा जम्मै फिस दिएर जानुपर्छ तर यहाँ जुन चाहिँ हाम्रो चान्दबारी स्पोर्टिङ क्लबले चाहिँ यसले चाहिँ फ्री गरिदिएर जम्मैले जुन चाहिँ अब किनभने जम्मैको म पैसा हुँदैन र तर नानीहरू जुन चाहिँ छ जसले खेल्नु मन पराउँछ जसलाई मतलब त्यस्तो आफ्नो प्रतिभा देखाउने इच्छा हुन्छ उनीहरूले अब आर्थिक रूपमा उहाँहरू सक्षम हुँदैन त्यसो गर्दाखेरि जुन किसिमको एउटा मौका यहाँले दिनुभएको छ सित्थैमा यहाँ जो पनि आएर खेल्ने तपाईँले हेर्नुहोस् यहाँ त खुल्लामा राखेको छ यहाँ त कुनै गेट छैन केही छैन खालि उँधोतिर चाहिँ फ्यान चाहिँ बल नजाओस् भनेर मात्रै त्यो गरेको त कोही पनि आएर यहाँ आएर खेल्न सक्ने जुन चाहिँ एउटा मौका उहाँले दिनुभएको छ यो बडा राम्रो हो यसमा चाहिँ यसको डबल एउटा के भन्छ मल्टिपर्पज उति भएर आयो एउटा के भयो भने एउटा नानीहरूले सित्थैमा खेल्नु पायो खुसी खुसी खेल्नु पायो अर्को चाहिँ उहाँले आफ्नो ट्यालेन्ट देखाउने एउटा मौका पनि पायो थर्डली चाहिँ नानीहरूमा हेल्थ जुन चाहिँ बनिनुपर्नेछ हेल्थ आफ्नो हेल्थ
को लागि पनि यो एउटा राम्रो मौका यहाँ पाएको छ र हेल्थ राम्रो भएर छ भने स्कुलले नानीहरू यहाँ बेसी आउँछन् उनीहरूको जुन चाहिँ शिक्षाको लागि पनि किनभने खेल र एजुकेसन बराबर सँगसँगै हिँड्नुपर्छ हेल्दी छैन हेल्दी मान्छे छैन रहेछ भने एजुकेसन गर्नु सक्दैन त त्यो जम्मै कुरा प्रोभाइड गरिदिएको छ बडा राम्रो कुरा भएको छ म उहाँले फेरि एकपल्ट चाँदो स्पोर्ट क्लब धेरै धन्यवाद दिन चाहन्छु उहाँको जुन यो पोजिटिभ थिङ्किङ जुन चाहिँ छ उहाँको जुन चाहिँ यो सकारात्मक जुन चाहिँ विचार छ यो विचारको निम्ति उहाँहरूलाई म धेरै बधाई दिन चाहन्छु।